सायद यो हामीहरू सबैको कमन क्वेसन नै होला. मैले मेरो लाइफमा त्यस्तो नराम्रो केही गरेको छैन, मैले कसैको नराम्रो पनि सोचेको छैन, मैले मेहनत पनि गरिरहेको छु तर किन मैले सोचेको जस्तो केही पनि भइरहेको छैन, किन म खालि स्ट्रगल नै गरिराख्नु परिरहेको छ. जबकि त्यो अर्को मान्छे उसले केही नगरे पनि उसले सजिलै सबै कुरा पाइरहेको छ, उसले हरेक नराम्रो काम गरे पनि उसको लाइफ एकदमै सजिलो छ, फ्लोमा गइरहेको छ. लाइफ किन यति अनफेयर छ भनेर हामी सबैजनाको एउटा कमन क्वेसन होला है. आज म तपाईँहरूको यही क्वेसनलाई सर्ट आउट गर्ने कोसिस गर्छु है. त मैले रिसेन्टली एउटा बुक पढेँ जसको नाम चाहिँ दि ल अफ अ कर्मा थियो, र त्यो बुकमा चाहिँ हाम्रो यस्तो कन्फ्युजनहरूलाई चाहिँ मजाले मेटाइएको छ कि यस्तो मैले जे गरे पनि किन नराम्रो हुन्छ, मैले किन सोचेको जस्तो भइरहेको छैन भनेर जस्तो क्वेसनहरू हामी रेज गर्छौँ त्यसलाई चाहिँ मजाले आन्सर गरेको छ त्यो बुकले. सो त्यही बुकको रेफरेन्स लिएर म तपाईँहरूको यो क्वेसनलाई चाहिँ सर्ट आउट गर्ने कोसिस गर्छु. त्यो बुकमा मेन्सन गरेको छ एउटा इक्जाम्पल जहाँ चाहिँ धृतराष्ट्रले कृष्ण भगवान्लाई सोध्छन् कि मैले त्यस्तो नराम्रो त केही गरेको छैन तर किन म जन्मिँदै अन्ध हुनु पर्यो, किन मैले मेरो 100 पुत्रको वियोग सहनु पर्यो भनेर क्वेसन गर्छन् होइन कृष्ण भगवान्लाई. अनि कृष्ण भगवान्ले भन्नुहुन्छ यो सबै तिमीले गरेको पूर्वजन्मको फल हो, तिमीले 50 पहिला चाहिँ तिमी एउटा हन्टर थियौ र हन्टर भएको बेलामा चाहिँ तिमीले एउटा नेस्टमा आगो लगाइदिएको थियो जहाँ चाहिँ 100 चराहरू जलेर मरेका थिए र अरू चराहरू त्यहाँबाट भाग्न खोज्दाखेरि चाहिँ उनीहरूको आँखा जलेर उनीहरू अन्ध भएका थिए. त्यही भएर तिमी 50 जन्म पछाडि चाहिँ तिमीले त्यही कर्मको फल भोग्नु परेको भनेर कृष्ण भगवान्ले भन्छन् होइन. अनि धृतराष्ट्रले चाहिँ क्वेसन गर्छन् किन 50 पछि मात्रै मैले त्यो कर्मको फल पाएँ त भनेर क्वेसन गर्छन्. तब कृष्ण भगवान्ले भन्नुहुन्छ तिमीले 100 पुत्र पाउनको लागि पनि तिमीले केही राम्रो काम त गर्नु पऱ्यो नि त, त्यो राम्रो काम गर्नको लागि चाहिँ तिमीलाई 50 जन्म लाग्यो, त्यो 50 जन्ममा गरेको राम्रो कामहरू एक्युमुलेट भएर चाहिँ तिमीले 100 पुत्र पाउन सक्यो, तर त्यो 50 पहिलाको कर्मले गर्दा फेरि तिमीले 100 पुत्रलाई गुमाउनु पनि पर्यो र तिमी अन्धो भएर जन्मिनु पर्यो भनेर कृष्ण भगवान्ले चाहिँ धृतराष्ट्रको त्यो क्वेसनलाई सल्भ गरिदिन्छन्. यस्तै धेरै अरू इक्जाम्पल छन्, इभन भगवान्हरूकै पनि इक्जाम्पल छ. कृष्ण भगवान्ले देह कसरी त्याग गरिदिनु भयो, राम र सीताको किन वियोग भयो, रावण किन रावण भयो, त्यो सब सबै पछाडि चाहिँ एउटा स्टोरी छ, ब्याक स्टोरी छ, रिबर्थको स्टोरी छ, पास्ट लाइफको स्टोरी छ. यदि भगवान्हरू त कर्मको खेलबाट बस्न सक्नु भएन भने वी आर जस्ट ह्युमन्स, हामीहरू त ह्युमन हो, हामीहरू त झन् कसरी बस्न सक्छौँ होला. अब तपाईँहरूलाई लाग्ला अहिले त मैले त्यस्तो नराम्रो केही गरिरहेको छैन त, अहिले त मैले सबै राम्रो गरिरहेको छु, अहिले त मैले सबैको राम्रै सबैको नि राम्रै सोचिरहेको छु भन्ने तपाईँहरूको क्वेसन होला होइन. अब इमेजिन गर्नुहोस् एउटा ठुलो ट्याङ्की, ट्याङ्कीको हाफ पार्ट चाहिँ मकैले भरिएको छ होइन. अब तपाईँले माथिबाट गहुँ हाल्नुभयो अरे, अब त्यो ट्याङ्कीलाई खाली हुन दिनको लागि त तपाईँहरूले ट्याङ्की खोल्नुभयो भने पहिला त मकै नै आउँछ होइन, पहिला मकै सकेपछि मात्रै गहुँ आउने हो नि त. सो तपाईँहरूले यो जन्ममा राम्रो काम गर्नुहोला, राम्रो कर्म गर्नुहोला जुन चाहिँ त्यो गहुँ हो, अनि पूर्वजन्ममा तपाईँहरूले जुन जुन नराम्रो काम गर्नुभएको हुन्छ त्यो चाहिँ मकै हो. जबसम्म त्यो मकै सकिँदैन तबसम्म गहुँ त्यहाँबाट निस्किँदैन. यसको मतलब जबसम्म तपाईँहरूले गर्नुभएको पूर्वजन्मको कर्मको फल पाउनु हुँदैन तबसम्म तपाईँहरूले यो जन्ममा गर्नुभएको कर्मको फल पनि पाउनु हुँदैन. यसरी चाहिँ सञ्चित भएर बस्छ के, मतलब क्युमुलेट भएर बस्छ तपाईँहरूले गर्नुभएको हरेक कर्महरू. र तपाईँहरूलाई लाग्ला होइन एउटा करप्टेड नेता छ, खालि नराम्रो काम गर्छ, लुटपाट गर्छ, करप्सन गर्छ, भ्रष्टाचार गर्छ, त्यही पनि उसको लाइफ त एकदमै राम्रो छ, मजाले जीवन बाँचिरहेछ, अनि 80 उसको मृत्यु पनि भयो, उसले त केही दुःखै भोग्नु परेन भनेर तपाईँहरूको क्वेसन होला होइन. चिन्ता नलिनुहोस्, त्यो मान्छेले फेरि पनि जन्म लिएर फेरि आउँछ र उसले त्यो कर्मको फल अभियसली पनि भोग्छ. सो अर्को क्वेसन, तपाईँहरूलाई लाग्ला किन एउटा बच्चा जन्मिँदै अन्धो भएर जन्मिन्छ, किन उसले जीवनभर स्ट्रगलै गरिराख्नुपर्छ भन्ने जस्तो क्वेसन रेज होला. यसको आन्सर तपाईँहरूले त्यही धृतराष्ट्रको स्टोरीबाटै पाउन सक्नुहुन्छ. धृतराष्ट्रले पनि त्यो जन्ममा त उसले त्यस्तो नराम्रो काम केही गरेको थिएन, तर उसले कुन जन्मको फल पायो, उसले 50 अगाडिको फल पायो. यसरी नै हामीहरूले पनि आज जे जे कुरा हाम्रो लाइफमा छ या छैन त्यो सबै कुरा हाम्रो पास्टमा गरिएको, पास्ट भन्दाखेरि पनि पास्ट लाइफमा गरेको एक्सनले पनि डिटरमाइन गर्छ.
अब त्यसलाई डेस्टिनी भनेर पनि भन्न सक्छौँ है हामीले. यसको मतलब अब फेरि नयाँ क्वेसन रिज होला, यसको मतलब त हाम्रो डेस्टिनी अलरेडी प्लान छ होला, हामीले जे गरे पनि डेस्टिनीमा त्यो लेखेको छ भने त हामीले किन के गर्ने भन्ने जस्तो पनि तपाईँहरूको क्वेसन होला होइन. यसलाई पनि म क्ल्यारिफाई गरिदिन्छु. डेस्टिनी पनि छुट्टा छुट्टै टाइप्समा विभाजित गरेको छ या डिभाइड गरिएको छ. एउटा भनेको स्ट्रङ डेस्टिनी, अब तपाईँको मातापिताको, तपाईँको बाबा मम्मी, तपाईँको भाइ बहिनीको हो त्यो त स्ट्रङ डेस्टिनी भयो, त यो कुरा त तपाईँले चेन्जै गर्न सक्नु भएन. तपाईँको बाबा ए हो, तपाईँको मम्मी बी हो भनिसकेपछि त्यही अल्टिमेट रियालिटी भनेकै त्यही हो, त्यो चाहिँ स्ट्रङ डेस्टिनीमा पर्छ है. एक्युट डेस्टिनी भनेको चाहिँ जुन हामीले एकदमै प्योरली हटाउन चाहिँ सक्दैनौँ, तर त्यो एकदम स्ट्रङ डेस्टिनी जस्तो पनि छैन. जस्तै कि तरकारीमा एकदमै नुन चर्को भयो अरे होइन, अब तपाईँहरूले त्यो तरकारीमा पानी एड गर्नुभयो भने त त्यो चर्को नुनलाई केही हदसम्म तपाईँहरूले माइल्ड बनाउन सक्नुहुन्छ नि त. यसलाई भनिन्छ एक्युट डेस्टिनी. हामीले चाहिँ एक्युट डेस्टिनीलाई केही हदसम्म चेन्ज गर्न सक्छौँ, त्यसको रिजल्टलाई चाहिँ हामीले केहीसम्म न्युट्रलाइज गर्न सक्छौँ है. त्यस पछाडि आउँछ माइल्ड डेस्टिनी र भेरी माइल्ड डेस्टिनी, जसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ. अर्को एउटा इक्जाम्पल पनि दिन्छु होइन, कुनै एउटा बच्चा चाहिँ जन्मिँदै एकदमै धनी घरमा जन्मिन्छ, हुन्छ नि बर्न विथ अ सिल्भर स्पुन भन्छ नि, एकदम धनी घरमा एक्टर एक्ट्रेस या राजा रानीको घरमा जन्मिन्छ होइन. तर अब लाइफमा ऊ ठुलो ठुलो हुँदै गइसकेपछि उसले के गर्ने होइन, उसले कस्तो एक्सन गर्ने भन्ने त कम्प्लिटली त्यो मान्छेमै भर पर्छ नि त होइन. र तपाईँ एकदमै गरिब घरमा जन्मिनु भयो, त्यो तपाईँको डेस्टिनी थियो, स्ट्रङ डेस्टिनी थियो. तर अब तपाईँले आफ्नो लाइफलाई कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ अब उसको पुरुषार्थ या उसको एक्सनमा डिपेन्डेन्ट छ. तपाईँहरूले सायद देख्ने भएको छ होला यस्तो हाम्रो समाजमा इक्जाम्पल, एउटा मान्छे जुन एकदमै धनी घरमा जन्मेको छ तर बिस्तारै बिस्तारै जब ऊ ठुलो हुँदै जान्छ तब बिस्तारै बिस्तारै उसले भएभरको सबै धन सम्पत्तिहरू सकाउँछ. यस्तो इक्जाम्पलहरू तपाईँले धेरै देख्नु भएको छ होला. जबकि कुनै एउटा मान्छे एकदमै पुअर घरमा जन्मिएको हुन्छ, एकदम गरिब घरमा जन्मिएको हुन्छ, तर उसले आफ्नो मेहनत आफ्नो कर्मले गरेर एकदमै धन सम्पत्तिहरू एक्युमुलेट गर्न सक्छ. यस्तो इक्जाम्पलहरू हामीले आफ्नो समाज आफ्नो सोसाइटीमा एकदमै इजिली देखिरहेका छौँ. र यो एउटा बेस्ट इक्जाम्पल हो हामीले हाम्रो डेस्टिनी क्रिएट गर्न सक्छौँ भन्ने बारे. अभियसली पनि केही कुरा छ जुन हामीले चेन्ज गर्न सक्दैनौँ, केही कुरा छ जुन एकदम स्ट्रङ डेस्टिनी मध्ये पर्छ, र कुनै कुरा छ जुन हामीले जति सुक्कै टाल्न खोजे पनि त्यो कुरा अभियसली हामीले एक्सपिरियन्स गर्नै पर्छ एज आवर कर्मको फल. तर यदि त्यो प्रोसेसमा हामीले एक्सेप्ट गऱ्यौँ कि जे गरेको त्यो मैले गरेको हो भनेर, यदि यो कुरालाई एक्सेप्ट गऱ्यौँ भने त्यो जर्नी एकदमै इजी हुन्छ. धेरै मान्छेहरूले चाहिँ हरेक कुरा भगवान्मै ब्लेम गर्ने, भगवान् मेरो लाइफमा किन यस्तो गरेको, मलाई किन यस्तो गरेको भन्ने, खालि भगवान्लाई ब्लेम गर्ने, भगवान्सँग रिसाउने, म भगवान्लाई बिलिभ गर्दिनँ भनेर भन्ने गर्छन् होइन. जब उनीहरूले सोचेको जस्तो हुँदैन तब, तर एक्चुअलमा भन्नुपर्दा फेरि आज हाम्रो लाइफमा जे जस्तो छ, हामीले जे जस्तो भोग्नु परेको छ, राम्रो नराम्रो त्यो सबै कुरा चाहिँ हामीले आफैले गरेको एक्सन, हामीले आफैले गरेको कर्मको फल हो. त्यही भएर तपाईँहरू दुःखी हुनै पर्दैन, मैले गरेको कर्मको किन फल पाइरहेको छैन, मैले राम्रो काम गरिरहेको छु त्यही पनि किन त्यसको रिजल्ट पाइरहेको छैन भनेर सोच्नुहुन्छ भने अभियसली त्यसको रिजल्ट पाउनै हुन्छ तपाईँले. डोन्ट वरी, पाउनु त हुन्छ, अभियसली पाउनुहुन्छ. यो बर्थमा नपाए पनि अर्को बर्थमा पाउनै हुन्छ. अनि यदि नराम्रो काम गर्नुभएको छ, खुसी हुनुहुन्छ, मैले त यति नराम्रो काम गरे पनि त्यसको रिजल्ट त केही भोग्नै परेन भनेर खुसी हुनुहुन्छ भने अभियसली त्यसको रिजल्ट पनि तपाईँले नेक्स्ट जन्ममा भोग्नै पर्छ, ढुक्कै भएर बसे हुन्छ. कर्म एउटा साइकल जस्तो हो के, त्यो घुमिफिरी आफैमा आउँछ भनेर भन्छ नि, आउँछ, अभियसली आउँछ, त्यो कुरामा ढुक्कै भएर बस्दा हुन्छ. सो अल्टिमेट कन्क्लुजन के हो भन्दाखेरि, यदि राम्रो गर्नुहुन्छ भने राम्रो हुन्छ, नराम्रो गर्नुहुन्छ भने नराम्रो हुन्छ. हामीले राम्रो कामको रिजल्ट पनि डेफिनेटली पाउँछौँ र नराम्रो कामबाट भाग्न पनि सक्दैनौँ. सो यो प्रोसेसलाई इजी बनाउनको लागि यदि हामीले एक्सेप्ट गऱ्यौँ कि जे गरेँ त्यो मैले गरेँ भनेर एक्सेप्ट गऱ्यौँ भने यो जर्नी एकदमै इजी हुन्छ. सो आई होप मैले तपाईँहरूको केही क्वेसनहरूको आन्सर गरेँ होला र तपाईँहरूको माइन्डमा भएको कन्फ्युजनहरूलाई पनि सर्ट आउट गरेँ होला. इफ यु इन्जोयड वाचिङ दिस भिडियो देन डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब. थ्याङ्क यू एभ्री वान.